त्यहाँ थिच्यो होइन अनि ट्याक्क गरेर अनि यसरी उचाल न यस्तरी उचाल्यो गाडीमा जान्छ नि त त्योपछि त लक भइहाल्यो नि त्योपछि गाडीमा हाल्यो होइन अनि पार्कतिर ठक्क जाँदा निकाल्नु पऱ्यो होइन पार्कतिर जाँदा ठ्याक्क त्यो खोल्यो अनि ट्याक्क गऱ्यो अनि अब कुन चाहिँ चाहिन्छ होइन यो चाहिन्छ कि यो चाहिन्छ ठक्क हाल्यो ल अब त पर्फेक्ट भयो अनि चाहिँ उल्टो जहिले पनि टाउको चाहिँ अगाडि हुन्छ क्या अब त यहाँ भएपछि त बच्चाको टाउको उता हेर्नुपर्छ नि त अनि पाल हेर्ने ए यो हुँदाखेरि फेरि यो निकाल्नुपर्छ नि त किनभने यो सानो हुन्छ कि यो के हो यो ठुलो हो नि त यसको लागि चाहिँ फेरि यो निकाल्न पनि सजिलो छ क्या हेर्नै पर्दैन क्या यहाँ बटन थिच्यो सट्टा तान्यो होइन बटन थिच्यो त्यसको सपोर्ट र अनि त्यो अर्को ठुलो भएपछिको सपोर्टको लागि ट्याक्क लाग्यो होइन दुलो दुलो होइन कहाँनिर छ यतापट्टि भएन होला नि एकैचोटि गर्नुपर्छ है फेरि त्यो एकैचोटि भएन भने पछि भाँचिन सक्छ क्या भइहाल्यो नि अहिले यो ननिकाल यत्तिकै राख अब टक्क यहाँ एउटा च्यादर ओछ्याइदियो होइन अनि त्यो गरेपछि अब बच्चा रोयो भने यताउता होला त्यो चाहिँ मुनि राख्यो त्यसको भित्र यो किन्छ नि यस्तरी भइहाल्यो नि काय त यही रहेछ यही अड्काउने यो नि हल्लिन्छ नि त होइन यसको काम चाहिँ अब यही अड्काउने हुन्छ अब हल्लिँदैन नि त होइन धेरै स्टेबल भयो नि त त्यो अर्को त सजिलो छ के अरे गाह्रो भनेको यही दुइटा हो कहाँ एकछिन त भेजै बनाएको नि मासल अनि त्यो निकाल त अब त्यो निकाल न हो त्यो त्यो होइन त्यो होइन अघिकोलाई उकाइ यो उकाइ अनि त्यो हाल्न सबसे सजिलो यो अलिकति हाँडो त्यो हाल्न त्यो हाल्न पहिला म सिकाउँछु तँलाई त्यो हाल्न एउटा भिडियो बनाउने उल्टो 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 त्यो दुलो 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 हेर्न यतापट्टि भयो यो भयो होइन त्यो पछि त्यो सजिलो छ माथिबाट खप्प पार्न अलिकति अलिकति त्यो ठ्याक्क मिल्यो भने त सजिलो के केही हेर्नै पर्दैन क्या ठ्याक्क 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 अनि यो पछि यो छाता आयो के अरे योलाई चाहिँ पछाडि धकालिदिने यो त ह्यान्डल त चाहिएन नि त थिचेर धकाल्ने होइन टक्क छाता आयो यो चाहिँ माथि कभर भयो होइन अब अनि पानी पऱ्यो भने अर्को फेरि यताबाट यसरी आउँछ कि अपोजिट के पानी नपऱ्यो भने चाहिएन होइन यो हाल अब यसलाई कसरी फोल्ड गर्ने यो झिक त म कसरी फोल्ड गर्ने भनेर सिकाइदिन्छु सँगै धकाल न त्यो समात्ने ह्यान्डल माथि तान्न समात्ने ह्यान्डललाई होइन माथिपट्टि थिचेर होइन यसलाई माथि तान्न पहिला यसलाई क्या दुइटैले थिचेर यसरी माथि तान्न यहाँ थिच्न ह्यान्डल अब बच्चा निकाल्नलाई त तँलाई ह्यान्डल माथि चाहियो नि त फेरि दुइटै त्यो भयो अनि यस्तो एउटा हातले तान त्यो अर्को निकाल्नलाई एउटा हातले तान अनि त्यो तान त ल भयो होइन अब त्यो